नेपाली शाकुन्तल महाकाव्य सर्ग 11औं सर्गमा वनमा चर्न लागेको एउटा मृगका उपर दुष्यन्तले बाण हान्न लाग्दा महर्षि कण्वका दुई शिष्यहरू दौडिँदै आए र उनीसँग आश्रमका मृगहरू नमार्न अनुरोध गर्नुको साथै महर्षि सोमतीर्थ गइराखेको सूचना दिँदै आतिथ्य ग्रहण गर्न आश्रममा पाउ कष्ट गर्न आग्रह गरे। दुष्यन्त विदूषकका साथ साधारण पोसाकमा आश्रमतर्फ लाग्छन् अनि बाटामा बिरुवामा पानी दिन लागेकी गुलाब वैंशकी शकुन्तला र तिनका सखीहरू देखिँदा उनले विदूषकसँग लुकेर हेर्न आग्रह गर्छन् र राजाले भेष बदलेर आश्रमको भ्रमण समेत गर्छन्। 11औं सर्ग 40 वटा पद्यहरूले युक्त छ। यसमा सम्पूर्ण पञ्चचामर छन्दको मात्र प्रयोग छ। आउनुहोस् 11औं सर्ग वाचन गरौँ। 11 सर्ग पञ्चचामर छन्द। छुटे सबै पदातिथि पछाडि अश्व पर्दछन्, सवेग अश्व चारछन्, रथाधिरूढ बढ्दछन्। विशाल वृक्ष छन् त्यहाँ उमेरमा शताधिक, हजार वृष्टि आधिक, हजार पङ्ख बाधक। खुला छ मार्ग यानको शिला छरेर खडखडे, शिकार निम्ति जो बन्यो छटाप निम्ति कडकडे। घरर चार चक्रती बने गुडेर गडगडे, थरर बन्छ घच घचा रथै समस्त हडबडे। चरा अनेक चिरबिरे फरर पङ्ख छिरबिरे, हवा वहन्छ हरहरे छ शुष्क पत्र सरसरे। अरण्यमा अनेक छन् कुरा विचित्र मरमरे, दगुर छ यान थरथरे लिएर मार्ग धरधरे। विशालमा उडानली दिएर दृष्टि निडमा, निड भनेको गुण, भुवा पलाउँदा ठिटा ठिटीहरू थिए जहाँ। अनेक पङ्खका मजा उडी बही धकेलिँदै, सवेग हानिँदै लिने चरा सुनेर भीत भई। अवश्य लौ विपद परे भनी डराउँदै झरे, बनेर माउ चिरबिरे सशङ्क चक्षुले तरे। अडा भनेर कीर्तिमान यताउति निहार्दछन्, खुला जमिन पाउँदा घुमेर दृष्टि झार्दछन्। लगाम खिच्छ सारथी प्रवेग अश्व अड्दछन्, अधेर चाल टापले अगाडि सुस्त बढ्दछन्। लगाम चट्ट खैचिँदा उठेर वक्रती शिर, सफेद दाँत बाउँछन् पछाडि याल फर्किँदा। अगाडि टाप बेगका उठौँ भनी उचालिँदा, पछाडि बाटो रोकिँदा र चाल अलमलाउँदा। नजिक झट्ट देखियो सशङ्क मृग सुन्दर, सुस्निग्ध चाल रोमको टलक्क बान्किलो खुरा। सुचारु वन्य बाल त्यो हरा मिलेर मन्दिर, टिपी मुना रमाउँदो मिठासदार फिजले। सजीव अङ्ग सरसरे जसङ्ग बन्छ त्रासले, सुनेर मेघ घर घरे समान यानको स्वर। पुलुक्क हेर्छ व्योममा फरक्क घुम्छ पुच्छर, सभीति पार्श्व दृष्टिले चटक्क अड्छ चर्वण। सभीति डराउँदै, चर्वण चपाइरहेको उसको मुख अड्किन्छ। उचाल्छ कान दीर्घती फरक्क फर्किकन, चपाउँदै गरी गरी मुनाहरू बराबर। सत्रास फेरि फर्कँदो भुलेर दाँत सत्वर, अडेर पार्श्व दृष्टिले चिहाउँदो त्यतातिर। खिचेर ज्या चढाउँदा, ज्या भनेको धनुषमा बाण चढाउने भनेको। खिचेर ज्या चढाउँदा सुसूक्ष्मताको सर, बुझेर तर्सी झर्यो फरक्क त्यो तलैतिर। सर अर्थात् बाण। सवेग हाँक भनी त्यहाँ पछाडि दृष्टि जो दिने, लिएर बाण हातमा
अनङ्ग मूर्ति झैँ बने, अनङ्ग मूर्ति कामदेव जस्तै। चढेर पुष्पमाल्यको सिँगारदार त्यो रथ, सुचारु कामिनी कुनै विदीर्ण पार्न बाणले। सवेग अश्वकामका चढेर पुष्प मार्गले, सुचारु हैमयानमा विचार्न वैंशको पथ। कटक्क टाप कड्कियो पटट्ट रज्जु पड्कियो, शिला चटट्ट चड्कियो गडड्ड यान गड्कियो। घरर चक्र घुम्दछन् झिलिल्ल अग्नि झल्कियो, सवेग अश्व चल्दछन् तथापि मृग अल्पियो। बढेर जान्छ वेग झन् पिटाई पाउँदा हय, घोडा हय। तडित समान बन्दछन्, बिजुली समान तडित समान बन्दछन्, बुझी समस्त आशय। गरेर घोष मेघको दगुर्छ झिल्किँदै रथ, अरण्य अग्रगण्यको लिएर बेगले पथ। सफेन अश्वतेजका, सफेन फिजले सहित, सफेन अश्वतेजका भिजी प्रसादिताङ्गति, अङ्गहरू प्रसादन गरिएका सिँगारिएका। जुटेर रोम टाँसिँदा लगाम जो चपाउँछन्, फुरेर नाक फोहरा फुरुर बीच बीचमा। गला सुदीर्घ यालका समस्त छल बलाउँछन्, सजीव स्थूल नेत्र छन् र कान छन् उचालिँदा। सुशीघ्र चारु टाप छन् उचालिँदा खसालिँदा। घुँडा छुने लतारिने छ लोल दीर्घ पुच्छ र, अगाडितर्फ उफ्रिँदा कटट्ट टाप कड्किँदा। मृग आदि खाइँदो छ घाँस आदि दाँतमा, छरेर बुर्कुसी लिँदै सुरेख कण्ठ बाङ्गिँदा। पछाडि आँग खुम्चिँदा भएर त्रास बाणको, अगाडि ज्यादी उत्तिँदो फटक्क दूर फड्किँदो। जमिन थोर नै छुने र धेर जो हावा हुने, झिना सुशीघ्र पादले फटक्क फट्ट फड्कियो। दिएर दृष्टि यानमा सशङ्क सट्ट सड्किँदो, सुवर्ण यानमा डटी मुहारका समुज्वल। खिचेर ज्या सुबाहुले यसो पछाडि ढल्किँदा, लिएर ताक भौँ दुवै सरक्क खुम्चिँदा अलि। खिचेर ज्योति नेत्रको सुदूरमा लगाउँदा, उडुँ उडुँ समान त्यो छ बाण तीक्ष्ण तत्पर। हवा हुँदो छ ज्यानले उडेर मृग सुन्दर, छ चित्र काल जीवको जगत अरण्यमा सरी। सशङ्क जीव आत्तिँदो छलौँ भनी बनी हुरी। अदृष्ट दूत झैँ त्यहाँ झलक्क देखिए दुई, सुशान्त साधु रूप छन् त्रिरेख भाल चन्दन। खडा भएर बिचमा स्वभक्षबाट रक्षण, गरेर भीत मृगको उचाल्दछन् दुवै कर। प्रहारमा फहोस् भनी उठाउँदा दुवै स्वर, झलक्क झल्किँदा तिनी जसँग झट्ट झस्किए। झल्यास चट्ट बाण त्यो झुकेर झर्छ झारमा, सुबीर बाहु काँप्दछन् र झर्छ पाउमा धनु। स्वधर्मका विरोधमा त्यसो गरेर झस्किनु, प्रहारमा पाउला प्रभो भनेर बढ्दछन्। अगाडि हात जोड्दछन् विनीत वाक्य बोल्दछन्, प्रहारमा पाउला प्रभो जगत प्रभाकर। नजिक पर्णको कुटी धनी छ मृगको पर, छ साधु जीव शान्त त्यो अरण्यमा मनोहर। हरासुमिष्ट शस्यले सुपुष्ट जन्तु सुन्दर, सदैव चाट्छ प्रेमले सुवृद्ध कण्वका कर। बढेर वन्यबाल झैँ सुचारु केली प्राकृत, गरी कुटी सुहाउँदो नवीन नृत्यले नित। फुरुक्क फुर्की हुर्कियो महर्षिको मनोरथ, सुचारु हातले सदा सप्रेम सुमसुम्याइँदो। सचेत चारु नेत्रले सजीव दृष्टिले रुँदो, तरक्क आँसु झार्दथ्यो फरक्क फर्किकन। सशङ्क दृष्टि लाउँदो समस्त शत्रु हुन् नर,
कि झैँ भएर कुद्दथ्यो सयत्न फिज सत्वर सशङ्क वक्ष उप्सिँदो धकाउँदो र आत्तिँदो तडित समान वेगको छलो जगत भने यसरी तडित बिजुली छरेर सस्य दाँतले छरक्क फिज छर्किँदो सस्य अन्नदाना फटक्क नाग्दथ्यो बुटा बनेर अन्ध वेगको खलाती तुल्य सासको फरक्क फर्की रुँदो तरक्क आँसु नेत्रको झलक्क भई हवा हुँदो भएर अन्ध वेगमा मिलेर चट्ट ठक्कर चरक्क घाउ रेखिँदो भिजेर रक्तले खुर कतै कतै छिटा झरी भुवा रगाउँदो अलि उड्यो हावा भनेर त्यो अनन्त त्रासले बलि नसुन्दथ्यो कुटी विषय कदापि शब्द कर्कश सदा प्रसन्न टिप्दथ्यो चुनेर शस्यका रस न त्रासले सताउँथ्यो न कालको थियो डर प्रभो नृसिंह देखिँदा उडेछ होस झैँ तर क्षमा गरेर भितमा प्रभो क्षमामही धर सुपुण्य प्राणदान होस् न कष्टले उठुन् कर सुनि प्रतापका धनी दयार्द्र चित्तका बनी महागुणी सुनाउँछन् दयालु भावका ध्वनि भनेर मृग मामुली लखेटमा थिए तर बुझी महर्षि कण्वको कुटी सिँगार सुन्दर त्यसै झरेर हातको सुतीक्ष्ण नोकको सर बडो कलङ्क पापको हुने थियो छुट्यो तर चरोस हरा अरण्यमा फुरुक्क भई बिना डर सुशीघ्र टापले झिना हवा बनी बचाउँथ्यो कलङ्कबाट पापको मलाई जो उडी पर विनीत प्रार्थना दुवै मिलेर गर्दछन् त्यहाँ नजिक पर्णको कुटी छ चारु कण्वको यहाँ पवित्र पाउको भए प्रवेश भूपको जहाँ थकाइसम्म मर्दथ्यो शिकारको यसो उहाँ सुहाउँथ्यो महेन्द्रले दरिद्रासको कुटी प्रदीप्त सूर्य ओर्लिँदा सुवर्ण तेजले डटी समान रश्मिका सदा चढेर कीर्ति टाकुरा सुदिन शस्यको छुनी बडालु आशा आँकुरा महर्षि कण्व पाल्नुभयो सुदूर सोम तीर्थमा दया भए प्रसन्नता हुने थियो कृतार्थमा यसो गुनेर भन्दछन् म आउँला यसो घुमी अरण्यका विभिन्न यी सुचारु दृश्यमा रमी धरेर वस्त्रमा मुली हिँडेर आज पैदल सुदूर राख सारथी प्रशस्त अश्व औदल म लिन्छु वन्य मार्गको बिहार चारु शीतल नगर्नु शान्त ठाउँमा म छु भनेर खलबल नगर्नु शान्त ठाउँमा म छु भनेर खलबल यसो भनेर ओर्लिए त्यजेर ताज सुन्दर धरेर वस्त्रमा मुली सुसभ्य ठाटको तर सुचारु माथ पोषमा अनङ्ग झैँ मनोहर लिएर साथ हास्यको सगिरमा इलोचर अट्यो लिएर यान त्यो घुमेर सुत त्यो पर हरा भरा अरण्यमा चरा टिपेर आँकुरा कुरा गरी धुरा धुरा रङ्गीन पङ्ख फरफर जरा भिजी हरा हुँदा तुषार नै हराउँदा झुझुप्प वृक्ष झाँगमा बसन्त फौज झैँ हुँदा पुरानो पङ्ख पत्र झैँ जमिनमा गिराउँदा महिप कीर्ति गानमा थिए कि चिरबिराउँदा सुशान्त शीतलोपन हरा अनन्त यौवन
विभिन्न भाव बल्लरी विचित्र पुष्प चित्रण प्रशस्त पत्र माधुरी नवीन सृष्टि मंजरी सुबोल शब्दले भरी मिठासमा थरी थरी अनेक रंग मोहनी फुटेर चित सरोवरी शिगारदार भूमिमा छ शस्य माथ सरसरी सुदूर देश मगमगे अवा बहन्छ हरहरी कतै छ फेरि मिरमिरे कतै छ हेर छिरबिरे कतै छ पङ्ख उच्चता भजु भनेर फरफरे कतै त खाली कोपिला कतै प्रफुल्ल तालिने छ काव्यरित जगत भरि प्रभावमा भनु भने हवा भजी फिजाउँदा असंख्य पत्र काकर सुचारु छत्र झैं थिए विचित्रता मनोहर सुडोल रौप्य डाँठका प्रशाख दण्ड सुन्दर सिंगार पुष्प कालिने क्षितिश छत्र छन्तरु हिलाउँछन् लता जहाँ अडेर पत्र चामर छछल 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 किँदी छछालदार छल छले नदी सलिल चञ्चला चलल्ल कान्ति अञ्चला गरी किनार कलकले सजीव चारु चालकी चलल्ल झिल्ल झल्किँदी बसन्त नृत्य तालकी शिला तरङ्ग बोलमा हिलोर लोल लाउँदी स्वतन्त्र नागवेलीमा छ वन्य गान गाउँदी चराहरू सिकाउँदी सबै गला रसाउँदी अनेक हाव भावकी नटी बनै रसाउँदी हराभरा सुबासको समीर शीतलाउँदी बसन्तकी वनस्थली छ चारु हाव भावमा हरा सिंगार मोहनी प्रसून हास्य सुन्दरी सुस्निग्ध वैश माधुरी प्रदर्शिनी परिसरी सुभाष मगमगाउँदी सुचारु अङ्ग बल्लरी सरर सस्य रोमिला सुकेश मञ्जु मञ्जरी चराभरी मृदु स्वरा प्रबाल पल्लवाधरा सरोजकी कपोलकी मिलिन्द नेत्र अप्सरा सलिल छाल घुघरा सुगन्ध सास हरहरा अनङ्ग राज्य रङ्गले बनाउँदी हरा भरा अबीर स्वर्गको छरी सुवर्णमा सुगन्धदी मुसुक्क मुस्कुराउँदी सजेर स्वर्ग झैं धरा चले प्रसून मार्गमा अनङ्ग मूर्ति सुन्दर चलाउँछन् कि झैं थिए अनेक रङ्गका सर विषाद तुल्य कामको सँगै छ साथमा तर उभन्छ काम के यहाँ मिठाई छैन खानको कलल्ल लोल छाल यो पटेर खाली कानको चपाउ मृग झैं भने मुना बुटार मञ्जरी छचार पाउ चाहिने र बार सिंह माधुरी न भोग पाइने यहाँ न टिबी काम बल्लरी छ व्यर्थ सम्झना दिने इलिल्ल हल्ल हल्लरी चराहरू न सेकुवा चुरुम्म चम्म दाँतमा र खाली जाग्छ भोक नै हावा हिलेर पातमा कटट टट दाँतले छ हेर्नु शून्य रातमा र खाली जाग्छ भोक नै हावा हिलेर पातमा न लड्डु बालुवाली मुठी मुठी चपाउनु न यी आहा अहो प्रभु गरी यहाँ अघाउनु थरर थर्र काँप्दछन् नसा टुटी टुटी उरु छ दण्ड मात्र मित्र यो नथा जगत सबै मरु बडा अघाउँदा सधैँ न पीर बुझ्दछन् मिही अरर क्या सम्हालिए थचक्क मर्दथे यही
पसेछ तीक्ष्ण दाँतको मलाई टोक्न कण्टक छलेर पाउ पोषयो लिएर मन्त्र वेदक अहो उहु अरे बिझो नि चस्स चस्स भई मुटु दुहेर वृक्ष दूध होस् म पिउँदथे घुटु घुटु मरे नि बाहुनी चरी त्रिसार्थ भए अकालमा सिएर पात ओढ्ने भए बनी गुटु मुटु समस्त विश्वरन कियो नसातन कतन कियो बनाई घनक घन कियो कपाल आज सन कियो म जान्न जान्न भो प्रभु म जान्न खान्न है हवा छ लड्डु मोती चुरको शिवाय और के दबा पनि लडौँ लडौँ गरी विचित्र विकृतानन थकाइले मरे भनी हँसाउँदा भए बन धरेर हात कानमा नगए हुँदैन आउलौ भनेर तान्दछन् त्यहाँ क्षितेश मुस्कुराउँदा यहाँ छ 7 हातको गजेन्द्र मेघ गर्जन लुलार लङ्गडा मिले छ ओर्लिने चपाउन भनेर हाँस्न हेर्दछन् सगी हँसाउँदोकन थरर काँप्दछन् सगी झिकेर स्वाग गम्थन अहो म जान्न जान्न नि कराल दंष्ट्र आउला म 3 हातको बुझो मकै भनी चपाउला कपाल काँस कि प्रिया धुरु धुरु रुवाउला ठिटा ठिटीहरू हरे म बाटको खुलाउला म रुन्छु पेटमा पसी झिकेरको बचाउला भनेर सुनक्कली निकाल्न थुक लाउँदा भए विनोद हास्यका सँगै त्यहाँ हँसाउँदा सुचारु वन्य मार्गका दुवै किनार फुल्दछन् विहङ्ग रङ्ग रङ्गका कुजेर मस्त झुल्दछन् अनङ्ग बाण रङ्गका अनेक ढङ्ग फुल्दछन् सगिली क्षिति सती प्रसन्न चित्त चल्दछन् सुकाइँदा उदेखिए अनेक चारु बलकल हरा प्रशाख वृक्षमा भिजेर तप तपाउँदा टपक्क रत्न बुँदती गुडेर झलमलाउँछन् विभिन्न रङ्गमा फुटे जुहार झैँ सुहाउँछन् कतै छ खोल बाहुको कतै छ कोट वक्षको लतालिएर बाँधिने विभक्त पार्श्व पक्षको कुहु कुहु छ कोयली सुगाहरू कराउँछन् कतै त्यहाँ पिबी पिबी कतै त कुरकुराउँछन् चिरिर चिरबिराउँछन् चरेर चुरबुराउँछन् चिची चुचु कुलुल कुलुल चचत चले चलाउँछन् सुसेलिँदा र केलिँदा कराउँदा र कुर्लिँदा फुली झुली र कोयली छ शब्दिता वनस्थली अनेक शब्द मोहनी रङ्गीन कण्ठमा खुली कतै छ फूल सौख्य झैँ कतै छ दुःख सङ्कट कतै हरा कतै जरा छ धाम स्याल औतक अनेक जन्तुले भरी स्वभावको थरी थरी जगत समान रूपकी वनस्थली छ सुन्दरी कला सुचारु देखियो फुली सुहाउँदो थला यहाँ छ हेर सुन्तला सुवासदार कुन्तला अनेक फूल बोट छन् चुनी बढाइँदा भला कुटी नजिक कण्वको भई अवश्य मञ्जुला क्षितिश पार्श्व दाहिना फरर फरफराउँदा यहाँ छ प्रेम सूचना भनेर भित्र आउँदा कुरा चरा समानका गरेर बागमा डुली घडालिने ठिटीहरू गुलाफ बैंसमा भुली सशङ्क चाल सुन्दरी फुला
चारु वन्य माधुरी बसन्त वैंश मञ्जरी अरण्यवासिनी परी सुचारु अङ्ग बल्लरी प्रसून तुल्य बलकला त्यहाँ झल्यास देखिए सुमिष्ट कोयली गला लुकेर हेर भन्दछन् छिपी क्षितिस तेजिला लुकेर हेर भन्दछन् क्षितिस तेजिला लुकेर हेर भन्दछन् छिपी क्षितिस तेजिला। 11औं सर्ग समाप्त। यो सर्गमा तरुणी शकुन्तलाको चहल पहल, राजाको अश्वयानको वर्णन, शिकारका क्रममा मृग दर्शन, मृगको आश्रममा प्रवेश, तपस्वीद्वारा मृगको रक्षा, राजाले भेष बदलेर आश्रमको भ्रमण, विदूषकको हास्य, आश्रम र शकुन्तलाको दर्शन प्रसङ्गको कथानक वर्णन गरियो। अब हामी सुरु गर्छौँ 12औं सर्ग, द्वादश सर्ग। यो सर्गमा भमराले बारम्बार दुःख दिँदा आत्तिएकी शकुन्तलाले सखीहरूसँग गुहार माग्नु, तिनलाई एउटी सखीले राजा दुष्यन्तको पुकार गर्न सल्लाह दिँदा दुष्यन्त प्रकट हुनु, अनि शकुन्तला र दुष्यन्तको आपसी हेराहेरमै एक अर्काप्रति अनायास आकर्षण हुनु अथवा प्रथम प्रेम पैदा हुनु। यसपछि वार्तालापका क्रममा दुष्यन्तले आफ्नो परिचय राजा दुष्यन्तका दूतका रूपमा दिनु र शकुन्तलाको परिचय चाहिँ तिनका सखीहरूले यथार्थ रूपमा महर्षि विश्वामित्र र स्वर्गकी अप्सरा मेनकाकी छोरी भनेर दिनु। सँगै राजाका सैन्यहरू आइपुगे पश्चात युवतीहरू कुटीतिर लागेको वर्णन पनि यही सर्गमा छ। यो सर्गमा वंशस्थ छन्द, इन्द्रवंशा छन्द, वंशस्थ र इन्द्रवंशाको मिश्रित उपजाति छन्द, रथोद्धता छन्द र शार्दूल विक्रीडित छन्दका पद्यहरू प्रयुक्त छन्। जम्मा जम्मी 92 श्लोकको यो सर्ग छ। तर श्लोक चाहिँ 4 पाउका श्लोक नबनाएर काहीँ 8 पाउ काहीँ 10 पाउ कविले आफ्नै इच्छामा श्लोक सङ्ख्याहरू तोकिएको पाइन्छ। अब सुरु गरौँ द्वादश सर्ग, छन्द वंशस्थ। अडेर हाँगाहरूमा हराभरा फुलेर झुल्छन् लहराहरू हरा, नसा कलेजा छ र पात मन्जुल, सुरेख चिल्ला छरिता फरासिला, सलक्क हुन्छन् हलुकार बान्किला, चुरी छ नङ्रा पनि रेशमी हरा, अडान खोज्छन् तरुमा मनोहर, फुलेर हाँसेर मुसुक्क सुन्दर, अडाउँछन् ती मृदु भैँस घुघुर, सहर्ष प्रेमी तरुका भजी उर, झुकिरहेका तल शान्त सुन्दर, द्रुम प्रशाखा छुन ती वसुन्धरा, त्यजेर उड्छन् तरुपाद छाँदले, छुँदै हवाको पथ प्रेमको दिही, सुनेर प्रेमी तरुका चराकुरा, फुकाउँछन् कुडमल पत्र घुम्रिँदा, उरोजमा चादर तुल्य लत्रिँदा, प्रकाश तर्फै नित तिर्सना लिँदा, समीरमा सरसर रोम पल्लव, सजीव रोमाञ्च लिहिलाउँदा, रङ्गिन छन् स्वर्गिक रश्मिका शिशु, उषा परीका कुसुमाञ्चला सुता, चढेर पानी सुकुमार वैंशमा, मुना तथा फुल र कोश केशर, लिएर जन्मे रङ्गिदा रमाउँदा, अभावजी शीतल छुन मुनाउँदा, विचित्र भावादिक तुल्य वैंशका, फुलौँ र सिर्जु रङ्गले भरौँ भनी, फुटिदिँदा जीवन डाँठका सुरा, सुवास दिन्छन् तरुमा सुनी चरा, तथापि सापेक्षिक भावमा त्यहाँ फुलौँ हिलौँ बक्ष उचालियोस् झुलौँ, रङ्गिन बन्दै मधुवासले खुलौँ, मिलिन्द सानन्द बनाउँदै चलौँ, चरा कुरामा पृथ्वी सबै भुलौँ, लज्जा रसिला नव पल्लव आधार, खोलेर आधा मुस्कान सुन्दर, अनङ्गका रङ्ग खुलाउँदै डुलौँ, भन्ने सबै भाव पलाउँदा ठिटी, छन् वैंश बल्ली अझ हेर सुन्दरी, सुवास चोखा वन वैंश मुसमुसी, कडा र चिल्ला अलि दीर्घ बान्किला, सलक्क उप्सिकन फर्किँदा निका, टलक्क टल्केर हरा शिराधरी, पछाडि खेरा कलिका भुवा भरी, कडा र ठाडा जुन पात बाहिरी, बढाउँछन् कोमल शुभ्र माधुरी, सुवासका पत्र सफेद घाम झैँ
फुकिलिनी षड्पदको समाधरी खिलाउँदै त्यो मकरन्द माधुरी छ गुप्त गट्टासँग त्यो सुधासरी सुधा पहेलिकन घाउ लाग्छ जो छ फुक्न उपसिकन शुभ्रता भरी थियो त्यहाँ बोट समान वैंशको फुकाउँदो कुडमल बक्ष कोमल सुरेख भई प्रेम लिएर फैलिँदो उचाइमा 16 वर्ष माधुरी बराबरी कोकिल शब्द सुन्दर तथापि फुकदास तन पद्म कोकिला कपोलका चाँदर कोयली गला सफा हँसिला तुही नाब्र अङ्गका ठिटी त्यहाँ छन् अझ हेर सुन्दरी फुलेर जाइ छ सुवर्ण सुन्दरी झिना मुना मन्जुल केशले भरी गरी सुनौला मधुपूर्ण डाँठमा जडाउ ढुङ्ग्रे हँसिला फुका गरी सुवर्ण काटिकन वास दिकन मिलिन्द डाकेर सिँगार सुन्दरी छ वैंशवाली नरलोककी परी तथापि वैंशी कमनीय बोट छन् फुलाउने 16 वर्ष माधुरी अभाभरि बास मिही फिजाउँदा उमात गर्ने हँसिला सुवर्ण छन् मुना मुना केश सुहाउँदा परी गुलाब छन् लाल सुकोमला धरा बोलूं कि समान अप्सरा सुचारु रेखा तहदार चारुता फुकेर छाती मृदुपात झर्दछन् अवा छिपेका जब गुह्य चोर्दछन् शराब झैँ लाल सुडोल वैंशका कपोलमा सडपद झुम्न झर्दछन् मौका ढुकी चुम्बन चारु गर्दछन् जहाँ फुली कोमलता मनोहर छुवाईमा स्वर्ग सरर झर्दछन् लाली र लज्जा रस श्वास छर्दछन् सुवास मुस्की सुकुमार सार छ प्रफुल्लता वैंशलिँदो मुहार छ तथापि राम्रा रमणी कपोलमा सुचारु लाली अझ दिव्य सार छ अभाभजी पङ्ख फिजी ढलक कति गरेर भुभु भमरा झुली कति चुसेर त्यो यौवनको सुधारस बनिरहेछन् तरुमा मदालस तथापि कालो छ टलक्क टल्किने कपाल त्यो रेशम झैँ सुधारस बनेर कालो रङ्ग जन्मिए सरी सलक्क केस्रो लहराउँदो झरी कुरङ्ग हुन्छन् वनमा रमाइला अनङ्गका पुष्पित कुञ्जमा हरा फुलेर झुल्छन् लहरा जहाँ सुनि बुट्टा बनी निर्झरका नयाँ कुरा टिपेर बोल्छन् तरु शाख भैचरा विचित्र वार्ता तरलाई धरा तन्नाहरू मखमलका सजी धरा बनाउँछिन् पल्टिन शस्य बिस्तरा बरर वर्षिन्छ झरी फुलिकन आँगाहरूमा रवि रश्मिका सुरा हवा हुँदा शीतल काम हमकिने रोमाञ्च झैँ जङ्गलमा हराभरा त्यहाँ बसेकी मृगिणी कन्याइदी छ अंशमा स्पर्श मिलेर सरसर चपाउँदी जो मृग दारुको रस बनेर न्यानो मुखमा मदालस बराबरी पुच्छ र झारमा परी कुहु कुहु सुन्न उठाउँदी शिर चिल्ली रसिली मृदु कोरली ठिटी जस्ती उज्याली लमकोस लोचनी उचाल्दछे झट्ट झलक्क मोहनी उस्तै थिए वन्य कुरङ्ग लोचनी फुलिरहेका तरु औ लतामनी मिही छ लचका जुन इन्द्रका धनु कुद्ने कुनै कोमल भावको छिनु लचक्क लाम्चा र सलक्क सुन्दर रेखा छ पार्दो भ्रिकुटी मनोहर रङ्गै मिलाई रङ्ग कृष्णमा तर सुती कुनै कलकलको किनारमा एकान्तको पुष्प सुवास सारमा बसन्तमा चारु पखेरुका मनी सुसुप्तिका चित्र सफा खुला बनी देख्दो छ कोही कवि बागमा हरा परीहरू चञ्चल चारु लोचनी घडालिएका वनमा सुराभरी खन्याउँदा लचलच अङ्ग माधुरी कुलो र राम्रो रङ्ग बोटका जरा भिजाउँदै ती मदिरा छरीभरि जो रश्मिमा रङ्ग हुँदो छिरीबिरी बनेर उक्लिन्छ नसा भरी भरी त्यस्ता परीका रसपूर्ण ती घडा कटी झिना लचकिनुले छचल्किँदा दायाँ बनी सुन्दर वैंश ढल्किँदा बाङ्गो बनाई अलि चाल माधुरी देखिरहेको कवि मुग्ध पर्दछ र कल्पना देख्दछ व्योमका परी वर्षा सुता बादल सुतका तनु पोखेर जान्छन् घटबाट जो झरी वनस्पति प्रस्फुट भाव माधुरी त्यो स्वप्नमा नै उपमा सुहाउँदी लिएर गर्दो कविता थरी थरी देखिरहेको छ त्यहाँ सफा जल
काला कुना बिच झलल्ल चञ्चल भौँ त्यो उचालिन्छ मिही बराबर ठट्टाहरूले शिर हिल्छ सुन्दर मसक्क मस्किन्छ लचक्क भई उर ढलक्क ढल्किकन फेरि मन्जुल घलल्ल घल्चा जल चल्दछन् तल मानौ त्यहाँ छन् जलका परिहरू जो बस्दछन् बादल बाग शीतल बिजाउने कुञ्ज हरा गराउने लिएर पुष्पामृतका घडा जल विशाल वक्ष स्थलमा छ चल्किँदा बनेर राम्रो सपना जलै जल हवा तथा स्वर्ग प्रकाशमा चल कुदिन्छ छल छल जल छालले छुँदा सफेद मोतीले स्पर्श कोमल सिपीहरूमा ध्वनि मात्रको बल पसेर रेखा दिन जान्छ मन्जुल उरी वहाँ बन्दछ खाली कोमल बन्दो छ दाना खदिलो जहाँ तल उम्रिरहेछन् जल झ्याउ चलमल विचित्र छन् जन्तु जहाँ सुशीतल ती पिङका सुन्दरता सफा सफा पानी भरेका मृदु दाँत कोमल लिएर मुस्के मृदु वैंशका फल सौन्दर्यको बारिदी वन्यमा तल जहाँ छ फुल्दी नलिनीली दल सलक्क बान्की शीत छाल कोमल देखाउँदै मोहन सृष्टि मन्जुल त्यो ठाउँ हो नाक निधारको तल देखाउँदै मोहन सृष्टि मन्जुल त्यो ठाउँ हो नाक निधारको तल जहाँ शशीको छवि हुन्छ टाकुरा सेतो उज्यालो हिउँका शरद सफा ती भाल हुन् कोमल कर्ण कन्दरा ती केश हुन् कृष्ण लता हरा भरा गला त्यही हो जुन छन् त्यहाँ चरा श्री कृष्णले सुन्दर वैंश चालको हेरौँ भनी चारु खुलस्त माधुरी लुकेर वृन्दावन बीच झाङमा जो देखिने छन् मृदु गोपिनीहरू सुवासको मगमग रङ्ग भैतरु छ जो घडा सुन्दरता खडा सरी पोखौँ कहाँ यौवन वारी झैँ गरी चलिरहेका प्रियका अभावमा ठट्टा खुलाले वन नै हँसाउँदो त्यस्तै थिए सुन्दर ती परिहरू रथोद्धता छन्द एक छन् बगलमा प्रियम्बदा मिष्ट भाषण मुहारकी सुधा चारु चाल चपला यता जुदा चारु छन् तरुण भाव वैभवा छन् तृतीय गणना सुखास्पदा कोमला र अनसूय भावदा छन् सुकोमल शकुन्तला भिदा अप्सरा शिशु कुरङ्ग दृष्टिका वेशमूर्ति सरी छन् चतुर्विधा स्वादु प्राकृत प्रवृत्ति तत्परा हास्य चारु अधरा प्रियम्बदा वैंशमिष्ट नखरा सितै कुरा गर्नलाई चतुरी प्रिया धरा गर्दछिन् मधुर प्रश्न आलीमा आली साथी मिष्ट भाव प्रतिनाद कन्दरा मोहिनी मृदुल भार मन्दिरा बोल्दिनौ किन सगी शकुन्तला झुक्दछन् नजर निम्न लाम्चिला छैन हास्य छवि वैंश चञ्चला मन्जुरी कुसुम रुद्ध भई गला मुख छौकी भन कण्ठ कोकिला या फुलेर मृदु वैंश सुन्तला खोज्छ प्रेम भमरा सुमञ्जुला के छ उत्तर खुला शकुन्तला मुस्कुराउँछ विनम्र लोचन तेज चढ्छ बिजुली कि मोहन भाव झल्किन गई छुँदो मन लाम्चिकन कुना विमोहन रोक्न कोसिस गरेर मुसमुस चारु ओठ क्रमका विकासले पालुवा सरी प्रवालका खुले ती कपोल कली लाल भई फुले रेखियो मधुरता मुहारमा आँखी भौ अब उचालिँदा चले वक्रलोचन बनेर दृष्टिले चारु उत्तर दिन कुरै फुले थप्दछिन् तब प्रियम्बदा त्यहाँ क्या फुली मृदुलता लता सरी लाज फुल चलिन लाल माधुरी एक डाकन मिलिन्द सुन्दरी आँखी बौ मृदुल रेखा खुम्चिँदी लाज साथ अलि चट्ट फर्किँदी त्यो अशोक तरुला कर्किँदी अप्रसन्नपन साथ तर्किँदी छन् खडा अलि खडा छचल्किँदी वैंशको ढलक साथ ढल्किँदी मेघका विपिन बीचकी कला बारुणी मधुरता शकुन्तला होइन होइन नखरे यिनी सदा बोल्दछिन् अनृत है प्रियम्बदा गर्दिनन् बुझ बिहा शकुन्तला क्या गिज्याउन सिपालु चञ्चला भन्दछिन् जल दिएर बोटमा चारु हास्य रस साथ ओठमा चुपचाप अलि बेर चल्दछन्
वल्लरे कर कुनै त गल्दछन् गुप्त दर्शक म बोक्दथे भनी त्यो घडा युवतीको परिसरी आर्त चुकचुक गरेर जल्दछन्। चारु चङ्ख चपला बसिकन त्यो घडाकन धरिन् जमिनमा बोक्न सक्दिन म भार भन्दछिन् ढेडु यो घटभरि बिकाममा छाड्छ छलछल गरी सधैँभरि खाली रुग्ण शिशु झैँ झुकीवरी आफू चल्न नसकी सधैँ चढौँ पञ्चकम्मर गरौँ गरी घरी रुन्छ हेर बहुतै छचल्की बल्कलाई पनि भिजाउँदै झरी चलमलाउँछ सदा कटी पनि खान्छ चलमल गरेर करकरी जान्छु वा घर बरु बिहा गरी बाल वास्तव कटी विषेधरी हिलहिलाउँछ निकुञ्ज सुन्दर हाँस्दिनन् अझ साउँछन् तर ती सकुन्त सगिनी मनोहरा भन्दछिन् नगर दुष्ट है कुरा कान दुख्दछ मलाई चरचर चुप बन्दछ समाज वैंशको थप्दछिन् अलि सम्हाली दोस्वर हेर हेर सखी कुञ्ज कौमुदी मन्जु पत्रहरूले खुसी हुँदी यो थिए हिउँदमा यहाँ रुँदी आज क्या तरुणता छ गम्किँदी यो बसन्त बन जुन झैँ हुँदी यो अशोक तरुकी बिचुम्बिनी झुल्दछे सुख हुँदी हावा छुँदी बोल्दथिन् अति सुमिष्ट सर्वदा शब्द कोबल मिही प्रियम्बदा कौमुदी चहसिली सुधालता वैंशधार स्तन कुडमलाङ्किता चन्द्र सुन्दर समीर चुम्बिता प्रेम कोमल करासु केसर त्यो अशोक परिरम्भिणी रता वैंशकी मृदुलता बनिलता झुम्किँदो मृदु सिँगारकी परी बेर्दछे तरु बडो मनोहर बाध्य चारु त्यसमा बने चरा यो विवाह छ बसन्तमा यहाँ छौ तिमी त अबला कठैबरा यो सुनेर मनको प्रतिध्वनि पाउँदा मधुर शब्दका मणि भन्दछन् मन मनै जगन्मणि कीर्तिका विभवका बडा धनी क्या मिलेछ यिनमा प्रियास्पदा नाम सुन्दर आहा प्रियम्बदा बोलिदेऊन अरू कुरा त्यता बोल्न छोड्नु किन चुप भइयता चारु चट्ट अघि सर्दछिन् अब क्या मसक्क भन वैंश मस्कियो सुन्दछिन् नजरले इसारिँदी ती नजिक रहँदी प्रियम्बदा लच्किएछ अलि उप्सिकन बल्कलाई पनि बढालु वैंशमा क्या छिचल्छ तरुणोपना भने वस्त्र कुडमल सुगन्ध बन्धन फुक्छ पात भमरा झुलाउन उप्सिएर नलिनी प्रकोशमा फुट्दछन् हरित बाह्य बन्धन मुग्ध पाउँछ सुवासको धन चारु जात नखरे भनी तिनी अर्ध चाख तर अर्ध लाजकी लालीमा बदनमा सरक्क भई रङ्ग रोक्न अलि यत्न गर्दछिन् अर्ध छन् सफलती मुहारमा अर्ध छन् विफल रङ्ग आउँदा थप्दछिन् छुन कपोल कोमल हातले सुख लिँदी उरोरुही पुष्टतासँग प्रफुल्लता हुनु पोटिलो हुनु चढेर माधुरी धन्य ती कर भनी अभागका हात सुन्दर सुरेख हेर्दछन् ती सहस्र समराधिका जै जो बने सहजमा त्यहाँ बस देखिँदा मधुर वैंशको यस राज्य बीच हरियो दिशा दश भाललाई करले मुसार्दछन् फूल चारु करले घुसार्दछिन् केशमा प्रचुर रङ्ग कोमल भन्दछिन् अनि थपी तिनी त्यहाँ फूल हेर नखरे सबै यहाँ वस्त्र सुन्दर तथा श्रृङ्गारले सान गर्न चतुरा झुलिकन वैंशका रस सुवासले हवा पार्दछन् सब फुलेर मगमग डाक्नती मधुपलाई सुन्दर। यहाँ शकुन्तलालाई पुष्पको रूपमा र दुष्यन्तलाई भँवराको रूपमा हेरिराखिएको छ। छाड भो सकल यी कुरा तिमी भर्न जानु बरु फेरि है घडा नत्र काम गरिनौ भनिकन जाउँला र म लगाउँला कुरा भन्दछिन् सरस्वती शकुन्तला भन्दछन् मन मनै महीपति होइनन् दुई सुता अलिकति अप्सरा कि त नयाँ कुनै परी तुल्य बोल्नु गतिमा छ माधुरी चारु भर्न घट चल्दछिन् अब कुँदछ कोकिल कुहु कुहु रब लामचिली हँसमुखी उचाल्दछिन् नेत्र पानी भरिला त्यहाँ जब देखिने डर हुँदा यसो लुकी फर्किए नृपति खुम्चियो सँगी
भन्छ सानहरूमा अनेकन यी असुन्दर र पापका वन घोचतछन् कुसुम सुलले यहाँ खान छैन सब पेट रित्तियो जङ्गली कुसुम छन् अनर्थ हो राह दीर्घ घरको अनर्थको काँप्दछन् उरु समेत थर थर वस्त्र छेड्छ वनवायु हर हर लोकनाथ सब बिर्सिने तर चुप्प चुप मुखमा गरिकन अङ्गुली नृपतिले दिइकन थाम्दछन् घर भजी बिना धक चल्न तत्पर हुँदा विदूषक भन्दछन् विपिन्न बल्लरीहरू सामु तुच्छ दरबारका तरु प्राकृताशय सुखी यिनीहरू नक्कली बहुसिँगार ती बरु यो हराछ वन सामु स्वर्ग झैँ यी परीहरू समान सुन्दरी अल्पभूषण र अल्प चाहना फुल्दछन् विपिन्न माधुरी घना हेर हेर सखी लौ प्रियम्बदा यो सुकी छ लहरा कठैबरा सुमसुम्याउँछु सदैव प्रेमले हौसला दिन गरी नयाँ कुरा हालिदिन्छु जल सोचिने जरा आय तै पनि छ रुग्ण यो बरा के उपाय अब लौ न बोलन यो पलाउन म दिन्छु जीवन के भयो भन त ओइलिँदो लता पाल्नु भो कि पर तीर्थमा पिता भन्दछिन् सजल लोचनी परी रित्तिँदो घट जमिनमा धरी भन्दछन् मन मनै समुज्वल कीर्तिका दिल रहेछ कोमल त्यत्तिकै जति छ रूप मञ्जुला दुष्ट कृष्ण भमरो उडिकन ती कपोल दुई फूल मोहन वन्यविष्ट मधुसार हुन् भनी वन्यमिष्ठ मधुसार हुन् भनी दुःख दिन्छ अब घुम्छ भुनभुनी प्रश्न साथ अलि घुम्छ फनफनी केशरे समलता भनी भनी भाव भई कुसुम रङ्गको त्यहाँ घुम्छ समसक पखेरु भुनभुनी लौन लौन सँग आत्तिदी तिनी खोज्दछिन् अलि दगुर्न तै पनि के गरौँ हुन गएर त्रासले लौन लौन ध्वनिको मिठासले बाहुली दुई दी कपोलमा फेरि केसतिर चट्ट फर्किँदा लौन लौन ध्वनिकी पुकार छन् लरबरिन्छ मृदु अङ्ग के गरौँ लौन लौनसँग डाक्दछिन् तरु आँधीमा सदृश छन् लताहरू पुष्प भन्दछ झुली म के गरौँ हास्यको सुख भए सँगी अरू भूपछन् अघि सरौँ कि के गरौँ भन्छ सानहरूले विदूषक चाँगलाई करले म के गरौँ हातले अलि धपाउँदो अलि झर्किएर नखरे ऊ नक्कली फर्किएर डरले यसो अलि चारु हास्य चपला हिली हिली हाँस्दछिन् मधुप भुनभुने छले जान्छ त्यो सब त्यजी यिनैतिर हाँस्दछन् अझ सँगी मनोहर लौन लौन सितती प्रियम्बदा भन्दछिन् मधुर उत्तर प्रदा यो पुकार गर भारतेन्दुमा सद्गुणी विशद रत्न सिन्धुमा युवतीका लतिका कृतिका निका रुचिर अङ्ग अनङ्ग सुसङ्गत उपर भृङ्ग चहार्दछ रङ्ग त्यो जुन छ यौवनको वनको रस सुमनका मनमा रस सारका दरका कलिला धरका थिए महक भई महको महकी भनी भन भनी नभनिकन केही अरू भुन भुनाउँदथ्यो भमरो बरो सुन हुँदा नहुँदा दिवस प्रभा मधुप धूप भई अलि कोमल कमल कोमलको रस मञ्जुल कुसुम देख्छ कपोल सुडोलमा कर गरेर गरे करले पर वरवरै भमरो गठरो हुने भुनु भुनु नभनु अझ मात्तिने मन भने नभने अझ आत्तिने पलले पलले थलमा यही मृत बनी त बनी रज झर्दा थिस मन भरी नभरी करुणा रहोज ल अब आबरु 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 विनयले नयले नधपाइने उभयले भयले नहटाइने मधुर आशयले सयले पनि पर धपाउन पाउन मुस्किल परसरी रसरीस र रागकी पवनकी बनकी कुसुमाङ्गिनी शरमदार मुहार गुलाब छन् ललित लोलित दोलित भाव छन् प्रकृत छन् कृत झङ्कृत कानती सरसता रसताल र ढङ्गकी गरी गुहार मुहार निहार दि पवनमा सुकुमार प्रहार दि कुसुम रूप जुहार शिकारती मधुपकी धपकी कन लाल भई अब बनिन् वनमा रति कामकी अघि सरी बिचरी कन भन्दछिन् सहचरी अलि चञ्चल लोचनी त्रिपतिमा पतिमान
गरिकन यस दिशा दश बीच छरिकन स्ववश शत्रु गरी महिमा लिने अलि धपाउन पाउन लौ भन किनकि छौ कनकाञ्चलिनी तिमी अरुणता दिनकी सुरमोहनी। यति भनी नखरे मृदुला धरा मुसु मुसु मृत मुस्की दिइन बरी त्रिदशकी दुहिता सरिती परी कनगरी दिनकी महिमा सरी सुमनका मनमा मृदु शब्दती श्रवण सिक्त प्रसन्न मना नृप मधुपको मधु पिउन चढे अघि नजरले मधुकार शिकारमा सकल चञ्चलता चकिता बने मृदुलता लसिता असिता लता अब विचित्र बने छ विचित्र ती नचलने चलनेत्र अलिकति पुरुषको रसको सुख कर्किँदा पवनले गति चञ्चल बिर्सिँदा जनप्रतिष्ठितको कुनयो युवा नरकी किन्नर देवकी मारवा विपुल भाल समुज्वल चेहरा मधुर यौवन यौवनमा हरा किन यतातिर आउँछ त्यो युवा रहन कि वसनोज्वल यो घर मन मनै नभनिकन चिन्तना सहित ती बन कोमल कल्पना सरितिनी मधुवंश शकुन्तला चकित छन् कृत झङ्कृत कुन्तला अलि हट्यो अलि दुष्ट त्यहाँ छली भ्रमर कुन्तलबाट शकुन्तला कनदिकन फुर्सद हेर्न त्यो पुरुषको रसको मनमोहन सदय देव यहाँ अरुणोदय सरी सवार हुँदो वनवारीमा पएर कष्ट गरिकन आसन लिनु हवस कुशको प्रिय शासन नगर भो अति कष्ट सुकोमला नगरका घरका जन निम्तिमा नगर शान्त निकुञ्ज निवासिनी नगरमी छ यहाँ न थकाइ छ नगरु काउँछ आँगन वा अरू नगरलाई त छन् वनका तरु यति विदोषकले तिनमा भने बहुत खिलखिलती पुतली भने यदि खडा बखडा तरु फुल्दछ किन खडा म नहुँ नखराली मछु वयस्क हुँदा तगडा अझ किन खडा हुन गो झगडा यहाँ धवल केश फुली लटरम्म छ तरुण भाव त तै पनि टम्म छ यति सुनिकन हास्य विनोदिता अदर छोप्न तयार भए लता जब विदूषक छिक्क गरी रुघा सरस ताउ लगाउँदछन् जुघा सखीको शासन ल्याउन जाउन यति भनी शरमाउँदछिन् जहाँ वचन कि मधुती उनमा नृप वचन मिष्ट सुनाउँदछन् यहाँ किन यसै नबसे पनि ठिक छ जब सुवर्ण उसाँझ नजिक छ यति सुनिकन चारुली घडा मधुर आग्रह भाषण गर्दछिन् थकित पाउ हुने रहँदा खडा बोली मिष्ट सुनेर ती पुरुषको आनन्दिता कानमा देखे तेज प्रसन्न भई मन मनै सोधी नयाँ प्रश्न ती पाएको मरुमा सफा जलहरा कै कुञ्जमा शीतल यात्री झैं अति तृष्ण ती नजर कि हेर्दी भइन् पाहुना दोटैका मनमा पस्यो प्रथम त्यो जादु छ जो कोयली आँगा बीच बसन्तको कुसुमको बोल्दो नयाँ प्रश्न झैं को होला कुन यो महापुरुष हो भन्थिन् उता सुन्दरी को होलिन् कुन हुन परी ऋषि सुता हैनन् उनी भन्दछन् झुक्दै चट्ट बराबरी भुइँभरि बुट्टाभरि भित्रका हेर्ने चाख भएर झट नजर ती बेला पखी लाउँछिन् आँखा जुद्छ कि झैं हुँदा सहज नै आँगा हुँदी बैसकी ढुक ढुक बढ्न गएर लाल गरमी लज्जा लिँदी गण्ड छन् सोधे ती सखीले कुरा अलि यसो राम्रो घुमाइकन हाम्रो भाग्य बलेछ आज कसरी आँखा उज्याला हुन के सेवा दिन सक्दछन् बन ठिटी भन्दो अहो भाग्यले ल्यायो आज गिज्याउनै कि वनमा तेजी बडा पाहुना सुन्दा थोर मुसुक्क मुस्किन गए तारिफका ओठती भन्छन् भूप म आज आउँछु यहाँ दुष्यन्तको दूत झैं रक्षा गर्न र हेर्न जाँच ऋषिका यी यक्षका आश्रय ठोकी दूर धपाउला दितिजका दारा दनासा भनी हाम्रा पालक विश्वका मुकुटती ती धर्मका रक्षक ती दाता सब अन्नका सकलका छाती भरी सूर्य झैं
ती राजा थलका तथैव जलका सारा दिशाका छवि आवा सात सुगन्ध कीर्ति रहने ती दानका सागर ती दैत्यारी समस्त आर्यहरूका ती इन्द्र आनन्द नै वै बक्सिन्छ विरोधका दलहरू हात्तीहरूले किची चाहन्छौ यति सुन्न छैन उनको त्यो चेहरामा कुनै उक्लेको कुहिरो सफा सुखमिची पारी धमिलो छवि भन्ने प्रश्न सुनेर ती नजरमा आनन्द गई कानको भन्छन् भूपति छैन दुःख उनमा छाती छ मानौ शरद काँडा छैन सबै छ फूल त्यसमा आनन्दको बास छ यस्ता सुन्दर रूपका अधरका मिठो प्रशंसा उडी मानौ चाख मिठा सती वचनका पिउँदी दुवै कानले धेरै बेर झुकेर तीक्ष्ण श्रवणी आँखा उचाली लिँदी बिर्सेकी मनमुग्ध भई शरम नै चैतन्य चाँडो पसी लाली दार मुहार भई पलकती चाँडै ओराल्दी भइन् मिठो नाम म सुन्न पाउँछु भने बन्ने थिए कोइले को हो यस कुञ्जमा अधरली राम्रा रहेका फुली भन्दै प्रश्न गरेर झुल्न सुखमा घोली सुधा कानमा भन्दा भूप निहार्दछन् नजरले फुलदी भुकेकी ठिटी भन्दा भूप निहार्दछन् नजरले फुलदी झुकेकी ठिटी मिठो नाम प्रियम्बदा छ यिनको बोल्दै बुझिहालिने भन्छन् चारु प्रियम्बदा अघि सरी दिन्छन् यही उत्तर राम्री भइन को छ नाम सहजै सौन्दर्य झैँ सम्झिने कस्ती प्रेम शिखारु चारु हँसिली यी चारु छन् ओठकी ती राम्री सखीको कुरा गर बरु जो झुक्दछिन् लाजले मानौ फूल थुङ्गा बनी मधुरता झुक्छिन् स्वयं भारले नामै क्या छ शकुन्तला बिहगकी आली उज्याली सरी आँखाको रसकी कुरङ्गहरूले देखे चरी नन्दन भन्दा भूत भूत बन्न तत्पर बनी बोली आडेकी त्यसै आँखाले मृदु लाम्चिला सरस्वती छेडेर गाली नुहिन् मानौ सुन्दर छन् स्वरूपहरूका आँखा छली फुल्नको आफ्नो सोख लिँदो थियो शरमको गाली दिँदो नेत्रले हो वैनन् ऋषिकी सुता तर यिनी बानकी छ अर्कै ढङ्ग ओठै छन् उनका प्रबाल रङ्गका क्या पातला पालुवा बोले कोकिलले ली शरमके बिर्सिन्छ भाषा भनी बोलीको टक मात्र सुन्दर दी ती चल्दछन् वायुमा भन्ने शब्द सुनि असह्य हुन गई सामने बनी बस्न नै फर्किन् झट्ट कसो गरौँ हुन गई बोक्छिन् घडाको जल झुक्ती दूर गई प्रफुल्ल बिरुवालाई भिजाइकन सौन्दर्य सरी झल्किँदो सलिलको भाषा सुनाइन् कला औँठी दिन्छु म लिन्छको जल त्यहाँ जो निर्दयी क्रूर छ थाकेको मृदुरेख पेसल कटीमा भार बन्दो गरौँ बोकेमा जल मात्र एकछिन त्यो औँठी त्यसैको भयो भन्दा नेत्र जुधेर तीन सखीका बन्थिन् प्रशंसा तिनी थप्छिन् फेरि प्रियम्बदा छ यिनमा सौन्दर्य नै स्वर्गको पृथ्वीमाथि झरे समान सखी छन् दोसाधकी सुन्दरी यी हुन् कौशिककी सुचारु तनया जो मेनका कोखमा पाई जन्म यहाँ बढिन् कुसुम झैँ छोरी पिता कण्वकी पुरा वर्णन जन्मको जब गरे आलीहरूले त्यहाँ काँडो गोमनको यिनी ऋषि सुता होइनन् भनी चित्तले धर्मात्मा नृपको निकै अब थियो आनन्दको भावना कालो पाप समान दब्छ कुहिरो आकाशमा पतली धेरै मिष्ट कुरा भए तब थपिन् आली कुनैले त्यहाँ हाम्री छन् सखी पुष्पतुल्य मधुकी प्याला फुकेकी रही झर्किन्छन् भँवरा नजिक नहोस् भन्ने गरी भावना लैजान्छन् कि टिपेर मनमत स्वयं भन्ने छ शङ्का यहाँ भन्ने बात सुनि रिसाउन छिटी आँखा तरी बोल्दछिन् कस्ता लाज र भाँडाका मुखहरू बोल्छौ ठुटा नाकले यस्ता शब्द गरी त्यसै मन परी छाड्ने सबै काम लौ
आमै साथ गएर भन्दछु यहाँ के दुष्टता गर्दछौ। भन्दै भन्न फनक्क भइकन गइन् टाढा पुगिन् ती पर। फर्की हेर्न भएर चित्त मनले रजदो भयो जालकै। यस्तैमा तब सुलले पयरमा बिजुदा बहाना दिने। आछु लौन भनी थचक्क भुइँमा ती वेदनाले बसिन्। राजा हेर्न गए सखीहरू काँडा झिके डोबको। तिखो दर्द परेर आफ्नो मुटुमा राजा रसिला बने। यस्तैमा तब भूपका जनहरू आए गरी खलबली। देखाइकन कामतीसँग विदाबादी भए भूपति। राजा हेर्न गए सखीहरू काँडा झिके डोबको। तिखो दर्द परेर आफ्नो मुटुमा राजा रसिला बने। यस्तैमा तब भूपका जनहरू आए गरी खलबली। देखाइकन कामतीसँग विदाबादी भए भूपति। विदाबादी भए भूपति। सकियो यो 12औं सर्ग। 12औं सर्गमा शकुन्तला र उनका साथीहरू फुल बगैँचामा पानी सिंचन गएका। राजा र विदूषक लुकेर केटी दर्शन गर्नु। सखीहरूले शकुन्तलालाई दुष्यन्त राजाले तिम्रो उद्धार गर्छन् भन्नु। अनि राजा प्रकट हुनु। शकुन्तला कण्वकी पालिता पुत्रीको भेद थाहा पाउनु। अनि राजाका सैन्यहरू पनि आइपुग्नु र युवतीहरू कुटीतिर लागेको वर्णनको प्रसङ्ग यसमा